एउटा मैले कथा त्यो तपाईँको सुनेको क्या कथा के त्यो चाहिँ सही लाग्छ मलाई क्या त्यो मैले त्यति पुरै त मलाई राम्रोसँग थाहा छैन कुरो होइन एउटा बच्चा अरे कि जस्तै 12-13 वर्षको बच्चा होइन अनि त्यसले चाहिँ आफ्नो आमालाई भन्छ अरे कि अनि त्यति बेला चाहिँ त्यो ठाउँमा चाहिँ तपाईँको समुद्री आँखी आउन लागेको हुन्छ सुनामी के अनि सुनामी कस्तो हुन्छ म अनुभव गर्न जान्छु भने त्यो 12-13 वर्षको खुसीले भन्छ होइन भन्छ आमालाई अनि आमाले केही नगरिकन लजा त अनुभव गरेर आइज सुनामी अनुभव गरेर आइज भनेर छोरालाई आज्ञा दिन्छ होइन अनि त्यसपछि अब आमालाई त थाहा छ अब छोरो बाँच्ने कि नबाँच्ने त अब थाहा छैन सुनामी जस्तो समुद्री आदि है त्यहाँबाट जान्छ त्यो पुच्छे गएर त्यहाँबाट गएपछि समुद्र आदिमा गएर अनुभव गरेर कसो कसो बाँचेर आउँछ आएर अनि आमालाई आएर के हुन्छ किन तपाईँले मलाई नरोक्नु भएको होइन म त मर्नु पनि सक्थेँ जे पनि हुन सक्थ्यो मेरो तपाईँलाई त थाहा हुँदा हुँदा तपाईँले किन रोक्नु भयो भने आमाले चाहिँ हुन्छ अब त्यो अनुभव तैँले जुन इच्छा जाहेर गरिस् त्यो इच्छा त अब मैले अनुभव गरेर हुँदैन त्यो इच्छा त आफैले भोग्नुपर्छ आफैले गर्नुपर्छ होइन भनेर त्यहाँबाट आमाले भनेछ यदि मैले तपाईँलाई त्यो अनुभवबाट त वञ्चित कुनै आशा आरोप गराउनु हुँदैन भनेर मैले चाहिँ खास त्यसरी सोचेको भन्दाखेरि अनि पछि त्यो पुच्छु गएर खतरनाक राइटर भएछ म त्यस्तो सुनेको हो यस्तो क्या मलाई मजा लाग्यो एउटा जस एउटा इन्ट्रेस्टिङ मैले सुन्यो भनेको अनि धेरै कथा या स्टोरी जुन छ नि मन पर्यो अब आमाहरूमा प्रेम र आसक्ति भने यहाँनिर फरक छ कि त्यही हो उनी एक प्रेमी आमा थिइन् जसले आफूले भोगेर आफूले अनुभव गरेर बुझिसकेकी छन् कि आफ्नो अनुभव बिना अर्काको अनुभवले त केवल सचेतना मात्र जगाउँछ तर अनुभव गराउँदैन उनले बच्चालाई त्यही शिक्षा दिन् जहाँ आफूले अनुभव गर्नु जरुरी छ यहाँ अर्काले बताएको अनुभवले केवल सजगता मात्रै दिन्छ अनुभव दिँदैन जानकारी दिन्छ ज्ञान दिँदैन भन्ने कुरा रह्यो नेपालको अहिले अथवा भारतको अथवा अधिकांश देशको आमाहरू अहिले यति धेरै आसक्त छ उनीहरूले आसक्तिलाई प्रेम भनेको छ प्रेम र आसक्ति भिन्न कुरा हो ती आमा वास्तविक प्रेमी थिइन् किनकि उनी आफ्नो सन्तानप्रति यति धेरै प्रेम थियो त्यो कारणले उनले बच्चालाई उसको स्वतन्त्र अनुभवबाट वञ्चित गराइन मरेर जान्छ म भोलि बच्चा हेर्न पाउँदिन यो इत्यादि आसक्ति रहेन मरेर जान्छ त जान्छ त्यति नै लिएर आएको थियो तर बाँचेर आउँछ त आउँछ उसले अनुभव लिएर आउँछ बाँचेर आउँछ त उसले अनुभव लिएर आउँछ जान्छ त के छ लिएर आएको त्यही हो लिएर जान्छ लिएर जान्छ उही बुझ्नु त अहिले के देखिन्छ भने अधिकांश मैले 22-25 वर्षको छोरी मान्छेहरू देखेँ 45-50 वर्षको आमाले उनीहरूको महिनावारी भएको कपडा समेत धोइराखेका हुन्छ कि 26-27 वर्षको छोराहरू हुन्छ अन्डरवियरसम्म आमाले धोइदिएको हुन्छ बस उनीहरू त सुँगुरको जस्तै तपाईँको खाने बस्ने बाथरुम गर्ने मात्रै काम छ त्यही मात्र काम हुन्छ 26-27 वर्षको छोरीले चाहिँ तपाईँको पानी बोक्यो भने तपाईँको कमरमा घाउ हुन्छ भनेर बच्चालाई छुन दिँदैन पानी बोक्न घाउ आज घाउ हुन्छ त्यो भोलि त घाउ हुँदैन नि उसले बुझ्छ नि यसरी बोक्दाखेरि घाउ हुँदो रहेछ यसरी बोक्दा घाउ हुँदो रहेछ गर्न दिनु पर्यो नि त अब आमा 25 वर्षको छोराले यहाँ तरकारी काटिदिन्छ आमा भनेर त उसले सिक्न चाहन्छ यसो टमाटर काट्न थालेको हुन्छ चिप्लिन्छ नि टमाटर क्र्याक आवाज आयो आमाको सातो हरायो बच्चाको हात काटिन्छ अनि त्यो उनलाई काटेला अलिकति छाला तासिएला त्यो छाला तासिँदाखेरि उसले धेरै अनुभव गरिसकेको हुन्छ हैन उसले त भोलि तपाईको त्यो काठको तपाईको त्यति सारो काठलाई पनि तासेर ठेकी बनाउन सक्छ तासेर तपाईको ठुलठुलो तपाईको गाबु बनाउन सक्छ अनेकौं कुराहरू बन्न सक्छ सामग्रीहरू बन्न सक्छ कला बनाउन सक्छ कलाकार हुन सक्छ तर त्यो कलाबाट त वञ्चित गराइदिनु नि किनकि हात काटिने डरले औँला तासिने डरले त्यो प्रेम होइन त्यो आसक्ति हो वास्तवमा त्यो प्रेम हो भने उसले हात काटोस् औँला च्याते च्यातोस् छाला च्याते च्यातोस् त्यसबाट त ऊ भोलि ठुलो एउटा योगी बन्न सक्छ नि त्यसबाट वञ्चित गराइदिएको छ अब त्यो छोरी मान्छेले पानीको गाग्री बोक्छिन् आज एउटा गाग्रा फुटाउलेन अथवा आज गाग्राले उनलाई चोट लगाउला तर उनलाई त होसमा ल्याउँछ नि कसरी गाग्रो उठाउने कसरी पानी बोक्ने कसरी पुर्याउने यो योगको पथबाट भ्रष्ट गरिएको छ सम्पूर्ण आमा र पिताको बाउको चाहिँ आसक्तिले के जब प्रेम हुन्छ नि तब उसको हुने
उसको योग्यतालाई निखारिने अवसरहरू प्रदान गर्छन् क्या आमाहरूले। त्यसो त एउटा गुरु जस्तो जस्तै हामीले आफ्नो घरको वरिपरि हुन्छ नि, जस्तै अब चिया खाने बेला पोल्छ, तातो चिज समाएर पोल्छ होइन। अब अनेक कुराहरू बच्चाहरू हुन्छ नि त, अनेक कुरा लड्छन् गर्छन्, यताउता गर्छन्, आगो पोल्दा पोल्छ, यस्तो अनेक कुरा कुनै कुराले काट्छौँ भने यस्तो कुराले हामी चाहिँ अब एउटा जुन बच्चालाई केयर गर्छौँ नि त होइन, यस्तो नगर उस्तो नगर पढ्नुले। तर बच्चाले त वास्तवमा त आफूलाई त त्यो हिसाबले तयार गर्नु खोजिरहेको हुन्छ नि त, मान्नुहुन्छ बाल सुलभले त्यो हिसाबले त तयार गर्नु खोजिरहेको हुन्छ नि त। यो के हुन्छ भने यहाँनिर हामीले उसको स्वाधीनता र उसको क्रियाशीलतालाई रोक्ने होइन कि हामीले स्याहार र सुरक्षाको दृष्टिकोण मात्र बनाइराख्ने हो, दृष्टिकोण मात्र बनाइराख्ने हो, हेर्ने मात्रै हो, नियन्त्रण होइन, निगरानीमा राख्ने हो कि। आज जति पनि युवा युवतीहरू यो यस्तो नालायकपनमा छन् नि, भलै उनीहरूले डिग्री लिएका छन् तर गर्ने के तिनको डिग्री के काम लाग्छ? आमा बाउले उनीहरूको अनुभव, सो अनुभव र स्वाधीनताबाट त वञ्चित गरिदिएको छ। उनीहरूको डिग्रीको सर्टिफिकेटले के गर्छ? उनीहरूलाई उपस्थिति हुने व्यवहार थाहा छैन होइन। तसर्थ निगरानीमा राख्ने हो, नियन्त्रणमा होइन कि। नदौडी त लड्छस् भन्यो भने आमाले अब त्यो बच्चा दौडिने कसरी त्यसको अनुभव बटुल्न सक्छ? लड्छ नि, लडेपछि नै अनुभव हुने हो कि लड्दा यति चोट लाग्दो रहेछ, यसरी दौड्दा लडिँदो रहेछ भनेर होइन। यहाँ अनेकौं योगीहरू महान सिद्ध बने, महान कलाकारहरू बने। ती कलाकारहरूले जीवनमा अनेकौं ठेस खाएर, अनेकौं चोट खाएर, अनेकौं अपमान खाएर नै त्यो सम्मानको गरिमा बनाएका हुन्। तसर्थ आमा बाउहरू, दाइ भाइहरूले सबैले ती नवीन पुस्तालाई चाहिँ हमेशा अनुभवको मार्ग प्रदर्शन गर्ने हो, स्याहार र सुरक्षाको दृष्टिकोण बनाइराख्ने हो। तर तपाईँको त्यो बार बनाउने होइन कि, त्यसलाई चाहिँ निगरानी बनाइराख्ने हो, नियन्त्रण होइन। त्यो अनुसार ती योगीहरू, ती कलाकारहरू जन्मिने हो। भय र त्रास आसक्तिमा कोही पनि योगी जन्मिँदैन। जसले गर्दाखेरि अहिले तपाईँको हाम्रो त्यो डिप्रेसन, फ्रस्ट्रेसन, सुसाइड त्यही त हो नि होइन, झेल्न सकेन नि त। बाहिर दुनियाँ त अर्कै छ। अहिले भन्छौँ हामी पहिलेको मान्छेहरू अशिक्षित थियो, यो थियो त्यो, कसरी अशिक्षित थियो? ऊ 14-15 वर्षको उमेरमै बिहे गर्थ्यो, छोराछोरीहरूको 15-16 वर्षमा बिहे हुन्थ्यो। उमेर नहुन्जेलसम्म भाइ बहिनी जस्तो बनेर खेल्थे, खान्थे, हुर्किन्थे, एकअर्कालाई बुझ्थे, एकअर्कालाई बुझाउने कोसिस हुन्थ्यो केटाकेटीमा होइन। टक्क उमेर भइसकेपछि उनीहरूको जुन युवापनमा हुने यौन लीलाहरू, यौन आचारहरू हुन्थे। समयमा आमा बन्थे, समयमा बाउ बन्थे, अनि आफ्नो उत्तरदायित्वको बोध हुन्थ्यो उनीहरू तपाईँको लापरवाही र गैर जिम्मेवारको परिकल्पना नै गर्न पाउँदैन थिए। उनीहरूको जीवनमा स्वाधीनता र स्वाभिमान र उत्तरदायित्व र जिम्मेवारीको बोधमा सानैमा परिपक्व हुन्थे। तर आज के छ, 40 वर्षको भइसकेको हुन्छ, बाउआमाले नै उसलाई पकाएर खुवाएको हुन्छ, गरे सुँगुर बनेर सुतिरहेको हुन्छ, 40-45 वर्षको डिग्री हातमा लिएर हुन्छ, काम पाउँदैन, के गर्नु भन्छ। घरमा आमा बाउसँग झुक्ने बानी छैन, ऊ काम पाए पनि काम गर्ने ठाउँमा त झुक्दैन। नझुकेपछि संस्कार बिनाको मान्छेले व्यवहार त गर्न सक्दैन। त्यसो त एक हिसाबले त आमा बाउले पनि अब त्यो उनीहरूलाई पनि थाहा छैन नि त, यसरी जानी नजानी उनीहरूले पनि केही यस्तो नराम्रो कुरा सिकाइरहेको छ। त्यसो एउटा नराम्रो संस्कार चाहिँ उनीहरूले बालबच्चाले दिइरहेको हुन्छ नि त। उसले भनौँ न के आसक्ति या भनौँ न तपाईँको केयर गर्नेको मामलामा त्यसमा त बच्चालाई चाहिँ नकारात्मक भनौँ न के भन्छ संस्कार दिइरहेछ, या तपाईँको बाहिरी दुनियाँसँग लड्ने क्षमता कमजोर बनाइरहेको छ नि त एक हिसाबले, होइन र? हो नि, एकदमै कमजोर बनाएको। उनीहरूले बच्चाहरूलाई प्रेम गरेर सुरक्षा दिउँ भनिरहेछ, सुरक्षा होइन, त्यो असुरक्षा हो। उनीहरूको जिन्दगीलाई असुरक्षित बनाइदिएका छन् आमा बाउ। सानो त्यो के भन्छ प्याज काट्दाखेरि त्यो नकाटेकोले उसले भोलिको त्यो आफ्नो उसमा ठुलो चोट सहन सक्नु पर्यो नि त। हो नि, सम्हाल्न सक्ने भने कसरी सम्हाल्ने भने हामीलाई के भन्छ भने योग र युद्ध कलामा, यौगिक कला र युद्ध कलामा एउटा लडाकु, एउटा महासेनानी बनाउनु पर्यो भने त्यसलाई सानैमा पन्च दिँदा सानो चोट दिँदा यति धेरै चोट सहने हुन्छ कि उसलाई वज्रैले छातीमा हाने पनि उसले त्यो वज्र फिर्ता गर्न सक्ने, त्यो छातीमा त्यति ताकत जम्मा गर्ने, त्यो जगाउन सक्छ कि त्यो एउटा योद्धाले। योगी यस्तो योगी बनाइन्छ, त्यसलाई प्रक्षेपण गरिन्छ, यस्तो खालको शिक्षण गरिन्छ, यति स्थिर हुन्छ ऊ। उसको प्राणभन्दा प्रिय बच्चा भर्खरै मर्यो,
भने पनि उसको योग साधना टुट्दैन। ए हो, तयारी गर्दै गर, लाँदै गर। उसको श्रीमती पहिला गयो, ए गयो, राम्रोसँग गयो, ठिक छ, जान देऊ, राम्रो कुरा हो। तिम्रो आमा बित्यो नि, ए बित्नु भयो, ठिक छ, राम्रो कुरा, बित्यो, के गर, बित्नै हो सबै। उसमा कहीँ पनि अस्थिरता छैन के। त्यस्तो योगी जन्मिन्छ किनकि त्यहाँ सानैदेखि सिकाइन्छ के। त्यो योगी कला र त्यो युद्ध कलामा के बनाइन्छ? स्थिर स्थिर व्यक्ति नै योद्धा हुन्छ, स्थिर व्यक्ति नै योगी हुन्छ के। यहाँ त अस्थिर बनाइन्छ। प्याज काट्दाखेरि हात काटिन्छ, प्याज काट्दाखेरि जाबो अलिकति छाला जाने त हो नि, यो त छाला उम्रिहाल्छ। यहाँ हामीलाई यो ज्ञान हुनुपर्ने होइन। तसर्थ आमा बाउले हाम्रो सम्पूर्ण सन्ततिहरूलाई अहिलेको अवस्थामा चाहिँ तपाईँको एकदम नालायक बनाइराखेका छ, एकदमै नालायक बनाइराखेका छ। त्यो चाहिँ प्रेम होइन वास्तवमा। त्यो बच्चाप्रतिको, त्यो आफ्नो सन्ततिप्रतिको आसक्तिले गर्दाखेरि उनीहरूको जिन्दगी ध्वस्त भइराखेको हुन्छ। उनीहरू जीवनमा सक्षम र सामर्थ्य बन्दैनन्, असमर्थ र असक्षम भइ नै रहन्छन्। जीवनमा उनीहरूको जिन्दगी ध्वस्त आफ्नै आमा बुवाले गरेका हुन्छन्, बिचारालाई थाहा हुँदैन। आमा बाउलाई पनि थाहा छ, एक किसिमले त भनिदिनु, आमा बाउलाई पनि थाहा छैन र ती बच्चाहरूले पनि बिचारा गरून् के, किनकि प्रक्षेपण गरेको छ आसक्ति। आसक्तिको प्रक्षेपण गर्दाखेरि त्यो बच्चा पनि आसक्तिमा छ, किनकि ऊ सुविधा पाइरहेछ। आमा बाउले कपडा पनि, आमा महिनावारी भएको कपडा पनि आमाले धोइराखेको छ। 16-17 वर्षको छोराको त्यो अन्डरवियरसम्म आमाले धोइराखेको छ। बाहिर गयो भने त उसले आफ्नो अन्डरवियर आफै धुनु पर्यो, आफ्नो लुगा आफै धुनु पर्यो, आफ्नो केस आफै धुनु पर्यो, आफ्नो खाना आफै पकाउनु पर्यो। बाहिर ऊ त एक दिन एक रात टिक्न सक्दैन। सबबाट हामीले अस्ति भर्खरै पनि त्यो यात्रामा देख्यौँ नि। त्यही त हजुरले पनि देख्नुभयो, मैले पनि देखेँ होइन। एक रात त देखाइदिएछ। जब पानी लिनलाई त्यति होइन। त्यहाँनिर तपाईँले हेर्नु न, म बिरामी भएँ होइन त्यहाँनिर त्यो घटनामा होइन। म बिरामी भएँ, तातो पानी गरेर पिलाउन सकेन कसैले। हेर्नुहोस् है, त्यही त मैले आगो बनाउन सकेन, चकित खाएँ म होइन। तर म स्वस्थ हुन्थेँ भने म सबैलाई तातो पानी पनि खुवाउँथेँ, खाना पनि बनाएर खुवाउँथेँ, रोटी पनि पकाएर खुवाउँथेँ त्यो दिन होइन। तर यस्तो विडम्बना हेर्नुहोस्, 40, 45, 25, 30 वर्षका युवाहरूले एकजना मान्छेलाई ज्वरो आउँदा तातो पानी पिलाएर खुवाउन सकेन। त्यो इतिहास हेर्नुहोस् न त्यहाँनिर हाम्रो कतिसम्म असमर्थ रहेछौँ। हुन त सबै शिक्षित छन्। तपाईँको शिक्षामा हुनुहुन्थ्यो, उहाँ अर्को शिक्षित मान्छे हुनुहुन्थ्यो, अर्को पात्र पनि शिक्षित थिए, सबै शिक्षित थिए, तर सामर्थ्य त रहन्छ नि। त्यहाँ त फेल खाइयो नि, त्यहाँ त पुरै होइन। ज्वरो आएर हन्ती एउटा मान्छे बिरामी भएर परिरहेछ, तातो पानी बनाएर खुवाउन सकेन भनेपछि हामी कहाँ रहेछौँ त? 40, 45, 50 वर्षको उमेरमा पनि हामी कहाँसम्म रहेछौँ त? हामी के जीवन जिउने पद्धतिमा रहेछौँ? अब संसारमा अब तपाईँको जीवन जिउने कला भनेर सिकाइन्छ, तिनीहरूले पनि गरेकै हुन्। जीवन जिउने कलामा गएर अभ्यास गरेकै हुन्, अभ्यास भनौँ अध्ययन गरेकै हुन्, पढेकै हुन्, पैसा तिरेकै हुन्। के जीवन जिउन जानेका रहेछन् त? तसर्थ हामी गाउँघरका बच्चा बच्ची भन्छौँ, बिचारा गाउँघरको बच्चा बच्ची के 13 वर्षको बच्चाले घरसँगै घर सम्हालिराखेको हुन्छ। यहाँ 50 वर्षको बच्चाले घर त के आँगन सम्हाल्न सक्दैन, भान्सा सम्हाल्न सकेको हुँदैन। तसर्थ आमा बुवाको प्रेम होइन, यो सम्पूर्ण जगतमा आसक्तिले राज गरेको छ। त्यसले गर्दाखेरि संसारभरिमा छली र कपटी र नालायक सन्ततिको उत्पत्ति हुन्छ। र नालायक सन्ततिको उत्पत्ति भइसकेपछि समाज अव्यवस्थित हुन्छ, राष्ट्र अव्यवस्थित हुन्छ, सत्ता अव्यवस्थित हुन्छ र संसार नै अव्यवस्थित हुन्छ कि अनियन्त्रित हुन्छ त्यहाँ। किनकि हमेसा नियन्त्रणमा राखियो नि त होइन। नियन्त्रणमा राखेको कारणले आज नियन्त्रण रहित अवस्था हुन्छ। त्यो अवस्थाले हामी भोगिरहेको छौँ हरेक घरमा, हरेक परिवारले, हरेक व्यक्तिले होइन त? निगरानी जरुरी छ होइन त? हो, होइन एकदमै त्यो त देखिसक्यो त समाजमा देखिरहेछ नि। आज सरकार, सत्ता, संगठन सबैमा, व्यक्तिमा पनि तपाईँको त्यो अवस्था देखिएको छ। त्यसैले गर्दा हामीले कुनै पनि प्रिय पात्रलाई निगरानीमा राख्ने हो, दृष्टिमा राख्ने हो होइन, बन्धनमा होइन, नियन्त्रण गर्ने होइन। ऊ लड्छ, त्यहाँनिर लड्यो भने त कमसेकम यहाँनिर ठेस लागेर लडेको पात्रले भिरबाट लड्न त बाट त वञ्चित हुन्छ। तर हामीले यहाँ ठेस लाग्न नदिएको मान्छे एकैचोटि भिरबाट लड्छ र उसको जिन्दगी ध्वस्त हुन्छ क्या। तसर्थ आसक्ति होइन, प्रेम गरौँ। आफूलाई पनि प्रेम गर्नु जरुरी छ, आसक्ति होइन। त्यसले गर्दाखेरि जीवनका महत्त्वपूर्ण अनुभवहरूबाट वञ्चित गराउँछ कि